नमस्ते यहाँहरू सबैलाई निकै दिनको अन्तरालमा यो भिडियो कन्फरेन्सद्वारा तपाईहरुसँग फेरि एकपल्ट भेट हुन गइरहेको छ र सबैलाई हार्दिक अभिनन्दन टक्राउँदै विशेष कुरो मैले कांग्रेस अध्यक्षको पदबाट 11 तारिक सेप्टेम्बरको दिन मैले राष्ट्रिय कांग्रेस अध्यक्षा श्रीमती सोनिया गान्धीलाई आफ्नो इस्तीफा पत्र पठाए पश्चात 24 तारिक सेप्टेम्बर मेरो स्वीकृति भयो, इस्तीफा मेरो स्वीकृति भयो र म आज कुनै राजनैतिक पार्टीको अडान लिएर बोलेको छुइनँ। यो भन्दा अगाडि पनि एउटा मैले प्रश्न एउटा समाजको जिम्मेवारी व्यक्तिको हैसियतमा राखेको थिएँ र आज पनि म राजनीतिक कुरा गर्न चाहदिनँ र म एउटा समाजमा जोडिएको सिक्किमे समाजमा जोडिएको एउटा जिम्मेवारी व्यक्ति भएको हैसियतमा कतिपय देखेको कुरा अथवा कतिपय मानिसहरूले मलाई दोस्याउने कुराहरू, औलाउने कुराहरू, प्रश्न राखेको कुराहरू नाम तोकेर भनेपछि मैले त्यो कुराहरूको जवाब नदिँदाखेरि म दिनु चाहदिनँ एक्चुअली। तर के भने मैले जवाब नदिँदा सबै मानिसको मानसिकता अथवा बौद्धिकता एकै खालको हुँदैन। कसैले मेरो कमजोरी सम्झिन्छ, कसैले मलाई के सम्झिन्छ उहाँहरूको स्वतन्त्र, तर पनि मैले सम्झे उहाँहरूको प्रश्नलाई मैले उत्तर दिनुपर्छ होला भनेर आज जमर्को गरेँ र सबै राजनैतिक पार्टीका नेतागणहरूलाई बिन्ती गर्छु, मेरो आन्तरिक हृदयबाट बिन्ती गर्छु, सिक्किम आमा तपाईको मेरो हामी सबैको, यो हामी सबैको आमा हो। यो आमालाई धेरै चोट दियौं, धेरै नै हामीले सतायौं। हामी एउटा आमा एउटै मातृत्वको एउटा सन्तान भएर पनि आज 45 वर्षको प्रजातन्त्र ल्याएको यति दिन बित्दा पनि हाम्रोमा एउटा भाइचाराको भावनासम्म उठ्नु नसकेर आज पनि राजनीति त्यही साम्प्रदायिक घृणा, एक अर्काको निन्दा, जुन राजा छोगेललाई 73 को आन्दोलन गरेर हामीले उहाँको शासनलाई बर्खास्त गरिसक्यौं, तपाईहरुले गर्नुभएको नेताहरूले। आज तिनै नेताहरूले छोगेलको फुरफुर भन्ने शब्द लिएर यो कुरा गर्नु आजको समाजमा उचित म सम्झिदिनँ। मान्छे केवल पदले हुँदैन, मान्छे व्यवहारले ठुलो हुन्छ, आचरणले ठुलो हुन्छ, विचारले ठुलो हुन्छ। मान्छेको ठुलो आवाज गर्दैमा, टाई सुट लगाउँदैमा, कालो टोपी लगाउँदैमा भयंकर हुँदैन। हामीले व्यवहार त्यस्तो दिनु सक्नुपर्छ। बोल्दाखेरि कसैलाई होच्याएर बोल्नु, दबाएर बोल्नु। आज छोगेल बितेको धेरै भयो, 1982 मै स्वर्गवास भइसक्नु भयो, उहाँको सत्ता हामीले खोसिहाल्यौं। अब केही छैन। अब तिनलाई आज पनि छोगेलको फुरफुर भन्ने शब्द लगाएर जुन खालको भिडियो कन्फरेन्सेसहरू एउटा जिम्मेवारी व्यक्तिले गरेको म उचित सम्झिदिनँ र म हृदयबाट स्वर्गीय छोगेललाई म नमन गर्छु, म उहाँलाई सलाम गर्छु र उहाँको अमरत्वको लागि म जहिले पनि कामना गर्छु। किन भन्दा यो सिक्किमको एकपल्ट उहाँ शासक हुनुहुन्थ्यो, उहाँको धेरै राजाहरूले पूर्वजहरूले शासन गरेको ठाउँ हो। आज पनि हामीले सिक्किम सब्जेक्टको धक दिन्छौं, 371F को धक दिन्छौं, पुरानो कानुनहरूको धक दिन्छौं। के कारणले गर्दा भने तिनै छोगेल पाल्देन थेन्दुप नामगेलले अन्तिमसम्म युद्ध गरिदिनु भयो। कसको लागि? उहाँको लागि होइन, सिक्किम र सिक्किमेको लागि हो र म उहाँप्रति ऋणी रहन्छु। किन भन्दा उहाँले सिक्किम सब्जेक्ट भन्ने जुन चाहिँ उहाँले चिनारी दिनुभयो, त्यसमा कुनै बीएलको कुरा थिएन, कुनै एप ओरिजिनलको कुरा पनि थिएन, कुनै फरेनरको कुरा पनि थिएन, कुनै इमिग्रेन्टको कुरा पनि थिएन।
एकै खालको सिक्किम सब्जेक्ट सबैलाई दिनुभयो, जुनकै कुरो भारत सरकारले पनि मानिलिनु भएको छ। र आरम्भ गर्छु आजको यो मेरो वार्तामा, विशेष गरी आदरणीय पूर्व विधायकज्यूले मलाई प्रश्न, मेरो नाम तोकेर प्रश्न पनि गर्नुभयो, उहाँले फेसबुकमा लेखेको कुराहरू पनि भन्नुभयो। हुनु त अब यो फेसबुकको कुराहरू उहाँ जस्तो एउटा व्यक्तित्वले उच्चारण गरेर कसैलाई होच्याउनु, शब्दको प्रयोग हेर्नु बहुत दुःख लाग्दो छ। र पनि म त्यस्तो खालको घिरेर राजनीति गर्नु चाहदिनँ। सर्वप्रथम तपाईँलाई प्रश्न गर्न चाहन्छु र तपाईँको सहयोगीहरूलाई, गोर्खा जागरण मञ्च होस् या एसआरपीका जति पनि साथीहरू हुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु, म सिक्किमे नेपाली हुँ र म भारतका समस्त गोर्खा जनप्रति संवेदनशील छु। उहाँहरूले गरेको त्याग, उहाँहरूको बलिदान, उहाँहरूलाई मेरो जहिले पनि आन्तरिक हृदयबाट सहयोग, सहायता र संवेदना सधैँ रहनेछ। तर सिक्किमको सन्दर्भमा, सिक्किम एक देश थियो, देश भारतमा विलय भयो, त्यसको वाचा बन्धन छ, संवैधानिक तौर छ, त्यस कारणले हामी गोर्खा हुनु सक्दैनौँ। यो प्रष्ट कुरा हो र यसमा कसैले पनि बहस गर्नु चाहँदाखेरि म त्यसको लागि तयारी छु। र कसैले पनि मलाई विदेशी भन्छ, कसैले पनि मलाई इमिग्रेन्ट भन्छ, कसैले पनि के भन्छ भने उसलाई म तुरन्त चुनौती दिन्छु। जस्तै हाम्रा के अरे एक्स चिफ सेक्रेटरी सोनाम वाङदीज्यूले गर्दा 2017 जुन चाहिँ गर्नुभएको त्यो लेटर लेख्नुभयो भारत सरकारलाई, मैले तुरन्तै सिक्किम प्रदेश कङ्ग्रेसको डल्लै टिम बसेर हामीले पत्रकार सम्मेलन गरेर चुनौती दिएको थियौँ र त्यो आजसम्म लगातार छ। सँगसँगै एसोसिएसन अफ ओल्ड सेटलर्सले जुन चाहिँ विदेशी भन्ने कुरा गर्यो, त्यो कुरो सुप्रिम कोर्टसम्म, यहाँ एफआइआरदेखि लिएर गभर्नरदेखि लिएर सबै कुरो मैले तपाईँहरूलाई देखाइसकेको छु, विदेशी हामी होइनौँ भन्ने कुरो। तर आज हाम्रै मानिसहरूले जो सिक्किममा एउटा ठुलो एउटा बहस छेड्नु भएको छ, हामी गोर्खा, हामी नेपाली होइन, नेपाली भनेपछि विदेशी हुन्छ भन्ने उहाँहरूको तर्क छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो अडान यो हो, स्पष्ट हो, म तपाईँले मारिनुहोस् या काट्नुहोस् या जसुकै गर्नुहोस्, म नेपाली हुँ, हृदयबाट म सिक्किमे मूलको नेपाली हुँ। मेरो दुई मुखे कुरा छैन। म यस्तो खालको जनतालाई गुमराह गर्न चाहदिनँ। मलाई इतिहासले जो चिनाएको छ, मेरो मातृत्वसँग म गर्वसँगले म भन्छु म सिक्किमे नेपाली हुँ। अब भारतमा 26 अप्रिल 1975 जब हामी विलय भयौँ, हाम्रो लागि धारा 371F आयो। तर धारा 371F भारतमा जब जन्मिनुको लागि संविधानमा जब प्रवेश भयो, सिक्किम राज्य 22वां राज्य भनेर घोषणा गर्दा 26 अप्रिल 1975 को दिन, त्यसको अडान के हो बार बार भनेर पनि आज फेरि दोहोऱ्याउँदैछु। यो 8 मई 1973 को त्रिपक्षीय सम्झौता। 8 मई 1973 मा सम्म सिक्किममा छोगेलको शासन थियो, 26 अप्रिल 1975 सम्म। जब यहाँनिर आन्दोलन भयो, आन्दोलन हुँदाखेरि ल एन्ड अर्डर ब्रेक हुँदा तत्कालीन छोगेलले भारत सरकारलाई सहयोग माग्नुभयो। के कारणले? 1950 को इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी एउटा ट्रिटी थियो, सन्धि थियो। सन्धि भनेको राज्यमा हुँदैन, देश देशको बीचमा हुनेलाई सन्धि भनिन्छ, ट्रिटी भनिन्छ। त्यो ट्रिटीको आधारमा छोगेलले भारत सरकारलाई सहायता माग्नु भयो जन आन्दोलनलाई कन्ट्रोल गर्नुको लागि, ल एन्ड अर्डर बनाउनको लागि। त्यति बेला प्रथमपल्ट भारत सरकार, सिक्किमको राजनैतिक पार्टीहरू र छोगेलको बीचमा एउटा त्रिपक्षीय सम्झौता भयो। त्यसपल्ट यो जुन चाहिँ सम्झौता भयो, यो सम्झौताको आधारमा नै हामी 1974 को चुनाव गर्यो। 1974 को चुनावको रेजोल्युसन पास गर्दाखेरि हामी 10 तारिक अप्रिल 1975 मा रेजोल्युसन पास गर्यो। त्यसको आधारमा भारतमा हामी प्रवेश भयौँ, भारतको हामी 22वां राज्य भयौँ। र धारा 371F को क्लज के ले पुरानो कानुनलाई सुरक्षा दिएको छ। क्लज L र M ले 2 वर्षभित्रमा कुनै पनि परिवर्तन हुन सक्छ, त्यो भन्दा पछि हुन सक्दैन।
सुप्रिम कोर्टको र अन्य कोर्टको पनि कुनै ताकत छैन। सिक्किमको मामलामा कुनै एग्रिमेन्ट कुनै ट्रिटीमा बदलाव गर्न सक्दैन भन्ने एममा छ, क्लज एममा छ। र त्यो धारा 371F को जन्म चाहिँ यो त्रिपक्षीय सम्झौताले भनेको छ। र यो त्रिपक्षीय सम्झौताले के भनेको छ, यसको सेक्सन 5 मा भनेदेखि द सिस्टम अफ इलेक्सनमा जानु थियो, 1 man 1 भोटको त्यति बेला माग भएको थियो। र सेल सो अर्गनाइज एज टु मेक द एसेम्ब्ली एडिक्वेटली रिप्रेजेन्टेटिभ अफ भेरियस सेक्सन्स अफ पपुलेसन, द साइज एन्ड कम्पोजिसन अफ एसेम्ब्ली and of the executive council shall be such as may be prescribed from time to time. Care being taken to ensure that no single section of population acquires a dominating position due to its ethnic origin, and that the rights and interests of Sikkimis of Nepali, which include Chong, scheduled caste origin, are fully protected. सिक्किमिज अफ ओरिजिन भने के हो, हामी सिक्किमिज ओरिजिनको नेपाली, चोङ, शेड्युल कास्ट, त्यसरी नै भोटे लाप्चे, त्यो रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 अथवा गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 मा बार मैले पढाएको छु। यो पुरानो कानुन हो र 371F हाम्रो आधार हो, लक्ष्मण रेखा हो। हामी भारतको अङ्ग हुँदा हामीले कथाको कुरा गरेर हुँदैन, पौराणिक इतिहास हामीलाई जरुरी छैन। 371F को आधारमा आज हामी भारतीय भएको हौं भने हामीलाई दुनियाँभरको गोरखनाथको कथाहरू सुनाएर हामीलाई के फाइदा। 371F ले दृष्टि केमा गर्दैछ, यो आर्टिकल के अरे एग्रिमेन्ट 1973 को त्रिपक्षीय आन्दोलनको जुन चाहिँ भारत पनि पार्टी छ, छौगेल पनि पार्टी छ, हाम्रो जनप्रतिनिधि यहाँ दृष्टि दिएको छ। यो दृश्यले के भन्दैछ, सिक्किमिज अफ नेपाली ओरिजिन। अब गोर्खा शब्द तपाईहरुले ल्याउनु खोज्नुहुन्छ, मेरो विचारमा यो अनर्थको एउटा बहस हो। मेरो व्यक्तिगत विचारमा म तपाईहरुको अगाडि राख्छु कि गोर्खा शब्द होस् या नेपाली शब्द होस्, यो पर्यायवाची शब्द हो, सिनोनिमस वर्ड हो। आज गोर्खा विश्वको कुन ठाउँमा छ, त्यही नेपालकै डिस्ट्रिक्टमा छ। गोर्खापत्र नेपालमै छ, गोर्खा फौज नेपालबाटै इतिहासमा यस्तो हमला भएको कुराहरू छ। तर हामीलाई यो सब कुरोको जरुरी छैन। जब हामी भारतमा प्रवेश गर्दा जुन बाचा बन्धन भयो, जसले संविधानमा हाम्रो लागि प्रावधान निक्ल्यो, धारा 371F, त्यसले कहाँ हान्दैछ, त्यो कुरामा सीमित बस्दाखेरि आखिर तपाईले भनेको कुरा मानौं कि हामीको सपोज हामी सबै गोर्खा भयौं रे, फाइदा के छ? हामीलाई फाइदा के हुन्छ बताइदिनुहोस्, के फाइदा छ? यो अनर्थको बहस हो। र कसैले पनि आज गोर्खा भन्दाखेरि चाहिँ स्वदेशी र नेपाली भन्दा चाहिँ विदेशी, यो तपाईहरुको काल्पनिक कुरा हो, कसैले भनेको छैन। र मूर्खताको एउटा आधार हुन्छ, मूर्खताको हद हुन्छ। तपाईहरुले भन्नुहुन्छ नेपाली भाषी गोर्खा के अमेरिकामा बस्ने त्यहाँको रेड इन्डियन हो, एबोरिजिनल हो। त आज त्यहाँनिर त अमेरिकालाई भनिन्छ ए नेसन अफ इमिग्रेन्ट, सबै इमिग्रेन्ट छ। आजको डोनाल्ड ट्रम्प होस्, ओबामा होस्, सबै इमिग्रेन्ट हो। त त्यहाँ इंग्लिश बोलिन्छ, के इंग्लिश स्पिकिङ अमेरिकन भनिन्छ? अथवा अस्ट्रेलियामा पनि एबोरिजिनल छ, अस्ट्रेलियामा पनि इंग्लिश बोलिन्छन्। सबै बाहिरकै इमिग्रेन्ट्सहरूले त्यो देश भरेको छ। के त्यहाँ इंग्लिश स्पिकिङ अस्ट्रेलियन भनिन्छ? अथवा हाम्रै देशको मुलुकको छेउको देश पाकिस्तानमा त्यहाँ हिन्दी बोलिन्छ, हिन्दी स्पिकिङ पाकिस्तानी भनिन्छ? अथवा ती बंगलादेश छ, बंगलादेशमा बंगाली बोल्छ, भारतको प्रान्तमा पनि बंगाली बोल्छ, बंगाली स्पिकिङ बंगलादेशी भनिन्छ? यो खालको कन्फ्युजन तपाईहरुले कसलाई गर्नुहुँदैछ? गोर्खा स्पिकिङ के अरे नेपाली स्पिकिङ गोर्खा अरे, अरे खुल्ला भन्नुहोस् न। तपाईहरुको त्यति आत्मबल छैन गोर्खाली स्पिकिङ गोर्खा भन्नु सक्नुहोस् न, गोर्खी स्पिकिङ गोर्खा, गोर्खा भाषा स्पिकिङ गोर्खा भन्नु सक्नुहोस् न। हामीलाई त जरुरी छैन हामी भन्नु न, किनकि संविधानले हामीलाई जो दिएको छ त्यसमा अडिन्छौँ हामी। र कथाहरू तपाईहरुले बटुलेर बिचरा लाटा सिधा मान्छेलाई
20 किसिमको तहस यो कुराहरू लगाएर तपाईँहरूले मान्छेलाई भड्काउन कोसिस गर्नुहुन्छ। यो फाइदाजनक छैन, यसले नोक्सान गर्छ। छोगेललाई जति गर्नु थियो गरिहाल्यो, अब उहाँको च्याप्टर क्लोज भयो। हामीले बार बार उहाँलाई गाली गरेर जनताको भावना लुट्ने काम नगरौँ। अथवा मेरो एउटै विश्वास हो, म किन विश्वास मात्रै होइन, हकीकत कुरो हो। धारा 371F ले यो बनाउटी कुरा, कता कागज बटुलेको कुरा होइन। अस्ति पनि देखाएँ, फेरि पनि देखाउँदैछु। यहाँ हेर्नुहोस् के भन्दैछ यो फाइनेन्स मिनिस्ट्रीले। सेक्सन 10(26)AA of Income Tax Act 1961 provides exemption to individual being a Sikkimese। यहाँ BL भोटे भनेको छैन, नेपाली ओबीसी, स्टेट ओबीसी, सेन्ट्रल ओबीसी भनेको छैन। बिङ अ सिक्किमिज इन रेस्पेक्ट अफ इन्कम ट्याक्स एक्योर्स or arises to him or her भनेर श्री भरत बस्नेत प्यान नम्बर यो इज अ सिक्किमिज। यो मैले भनेको होइन, भारत सरकारको फाइनेन्स मिनिस्ट्रीले भनेको हो। आज भारतमा हुने तपाईहरु गोर्खाको सन्तान इतिहास दुनिया पढाउँछ, त्यहाँको कुनै गोर्खाको यस्तो छ? कतिवटा साथलाई मैले बार बार भनेको छु, तपाईले यो इन्जोय गर्नु हुँदैछ, उताको गोर्खाले गर्नु पाएको छ? तपाईले गएर दार्जिलिङमा जमिन किन्नु भयो, सिलिगुडीमा किन्नु भयो, उपर के अरे नक्सलबारीको छेउमा जमिनहरू किन्नु भयो, तर नक्सलबारीको मान्छेले आएर यहाँ किन्नु पाउँछ? केले गर्दा पाउँदैन भन्दा हाम्रो सिक्किम सब्जेक्टको कारणले हामीले यो जुन चाहिँ फेसिलिटी पाएको छौँ उहाँहरूले पाउन सक्दैन। त हामी अब उहाँसँग मिसिनु राम्रो हो कि हामी आफै बसेर बिना बिचको बहस नगरेर, तपाईहरु जस्तो बुजुर्गको अनुभवी मान्छेलाई समाजलाई जरुरी छ, समाजलाई जुटाउने जरुरी छ। तपाईहरुले जति अनुभव गर्नुभयो त्यो कुराले समाजलाई मार्गदर्शन दिनुहोस् न। हामीलाई फुटाएर एकदम धम्काएर हे भावनाले बोलेर, मैले फेसबुकमा एउटा अर्को कुरो के भने, जति पनि चाहे आरसी पौडेल साहबको मुद्दा होस्, चाहे कुनै पनि मुद्दा होस्, आज तपाईहरुले गोर्खा जागरण मञ्च लगाएको मुद्दा होस्, तपाईहरुले आधार के को लिनुहुँदैछ? यही 8th मे एग्रिमेन्ट, त्यही रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट, त्यही ओल्ड लज, तिनैको आधार छ भनेपछि मुद्दामा जाँदा यो कागज चाहियो, सबै कुरो चाहियो। यो कसको कारणले हो? छोगेलको कारणले गर्दा। त्यति त कृतज्ञ रहौं, त्यति त कृतज्ञ रहौं। तपाईहरुलाई छोगेलसँग त्यति रिस छ भने आफ्नो सिक्किम सब्जेक्ट च्याति दिनुहोस्, यो एक्जेम्पसन पनि तपाईले खारिज गरिदिनुहोस्, डिक्लेयर गर्नुहोस् म सिक्किम सब्जेक्ट छोगेल मान्दिनँ त्यसकारण यी सिक्किम सब्जेक्ट च्याते भन्नुहोस् दम छ भने। र तपाई हेर्नुहोस् 1974 to 1984 10 वर्ष विधायक बन्नुभयो, त्यति बेला तपाईले नेपाली भन्दा विदेशी हुन्छ, गोर्खा भन्दा स्वदेशी हुन्छ भनेर कहिले पनि भन्नु भएन। विधानसभामा भन्नुभयो? कहिले भन्नु भएन। आज तपाईहरु गोर्खाको कुरा गर्नुहुन्छ, दुनिया अल्पसंख्यकको मान्छेको नाम लिली गाली गर्नुहुन्छ। म तपाईहरुलाई यो किताब एउटा देखाउँदैछु। यो किताब हेर्नुहोस्, हराएको आमा खोज्दै जाँदा तुलसी मास्केले लेखेको किताब। यो आन्दोलनहरू विशेष गरेर लेखेको छ र यसमा मैले हेरेँ, यहाँ हेर्नुहोस्, थुकचुक लाचुङपा उहाँले सिप्सु काण्डमा दर्दनाक हत्याहरू हुँदाखेरि उहाँले त्यहाँको भाइचाराको लागि सन्देश दिनुभएको रहेछ। म पढ्दा समय लाग्छ। यहाँ हेर्नुहोस्, यी अरू खुब चर्चामा हुने छितेन टाँसीज्यू, उहाँले पनि के भनेको रहेछ, उहाँको नक्सा चाहिँ मैले बोलेको होइन। छितेन टाँसीज्यूले के भनेको रहेछ, सिक्किम भोटिया लेप्चा एपेक्स कमिटी सिप्ल्याकका संयोजक तथा पूर्व छितेन टाँसी भोटियाले पनि सिप्सु हत्याकाण्डको घोर भर्त्सना गर्दै यस दुःखको समय सिक्किम निवासी दार्जिलिङ र डुवर्सका आन्दोलनकारीहरूको साथमा रहेको छ। यो मुद्दा हाल सिक्किम केन्द्र सरकारको टेबलमा पुगेको हुनाले केन्द्रले यसको हस्तक्षेप गर्न पर्छ। यो अन्तर्राष्ट्रिय सीमाले घेरेको क्षेत्र हो, यसलाई राष्ट्रिय सुरक्षा ध्यानमा राखेर केन्द्र सरकारले समयमा नै उचित पहल गर्नुपर्ने, नत्र यो भविष्यमा ठूलो समस्या बन्ने छ भनेर छितेन टाँसीले पनि गोर्खाको मानिसहरूलाई अन्य अत्याचार हुँदा बोलेको छ। यी थुकचुक लाचुङपाले यसरी बोल्नु भएको छ। त्यसरी नै विराज अधिकारीज्यूले बोल्नु भएको रहेछ। पदम छेत्री भाजपा अध्यक्षले बोल्नु भएको रहेछ। डाक्टर एडी सुब्बा, यहाँ हाम्रो पवन चामलिङ साहब, स्वर्गीय नरबहादुर भण्डारी साहबले पनि बोल्नु भएको रहेछ। उहाँले भन्नुभएको छ प्रजातन्त्रमा मान्छे मार्न पाइँदैन, यो घृणित कार्य
पूर्ण कार्यको भर्सना गर्दछु। म अनि सिक्किमे जनता सदैव आन्दोलनकारीको साथमा छौँ। साथै दिवंगत शहीदहरूप्रति नमन गर्दछु। नरबहादुर भण्डारी सिक्किम प्रदेश कांग्रेस कमिटीको अध्यक्ष हुनुहुँदो रहेछ। पछि डाक्टर एडी सुब्बाले पनि हिमाली राज्य परिषदको भएर भन्नुभएको रहेछ। भनेदेखि अझ यहाँ मैले हेरेँ नवीन अग्रवाल सिक्किमबाट, नवीन अग्रवाल सिक्किम भुटिया वेलफेयर एसोसिएसन YA छिरिङ भुटिया, सान्दु भोटिया, रिछेन भोटिया, वाङचुक भोटिया, नामगेल भुटिया, लाक्पा छिरिङ, आटी भुटिया, एनटी भुटियाहरूले पनि उहाँको खण्डन गरेको रहेछ। हेर्नुहोस्, उल्लेखनीय कुरा, सिप्सुमा भइरहेको रिले अनसनमा सिक्किमबाट 7 जना अल्पसंख्यक फ्रन्टका सदस्यले भाग लिए। यी मानिसहरू जो नाम मैले लिएँ उहाँले भाग लिएको रहेछ। र अर्को कुरा तपाईलाई भन्नुपर्दा कि कता पर्यो के अरे, म स्वयं पनि त्यहाँ गएर हामीले एउटा के अरे गोर्खा यहाँ हेर्नुहोस्, सीसी साङदापाज्यू उहाँले सिक्किम सोलिडारिटी फर गोर्खाल्यान्ड, हामीले सोलिडारिटी देखाएको थियौँ उहाँलाई अन्य अत्याचार हुँदाखेरि। फर गोर्खाल्यान्ड आवाज, यस्तो दुःखको बेलामा हामी आवाज उठाउने हो। तपाईँहरू जस्तो सुखको बेलामा कोनाडसँगले पनि चिठी लेख्दा राम्रो हो, उहाँलाई म सलाम गर्छु। मेघालयको चिफ मिनिस्टर राम्रो कुराहरूले, त्यसलाई म एकदम हृदयबाट स्वागत गर्छु। र उहाँका स्पोक्स पर्सन मिस्टर राजु विष्टलाई पनि म उहाँलाई स्वागत गर्छु। तर उहाँले आफ्नो बहुत दुःख गरेर उपलब्धि गरेको प्रस्थानमा यहाँ भिडियो कन्फरेन्स गरेर उहाँले हेर्नुहोस्, सीसी साङदापा उहाँले सिक्किम सोलिडारिटी फोरम गोर्खाल्यान्ड, यहाँ हेर्नुहोस्, भरत बस्नेतको अगुवाईमा एक टोली 27 फेब्रुअरीको दिन बाग्राकोटको अनसन स्थल, सिप्सुको गोलीकाण्ड स्थल तथा कुमानीसम्म पुगेका थिए। लु हेर्नुहोस्, हामी चाहिँ जातिको भावनासँग खेलवाड गर्ने राजनीतिज्ञ होइन। हामी मानवताभित्र दर्द गरिबको, अन्य अत्याचारमा परेको गरिबको लागि जहिले आवाज उठाउने हामी राजनीतिको चलखेल गर्ने मानिस होइनौँ। तर यहाँ दुःखको कुरा, तपाईँहरू आजसम्म यति बिना गोर्खा पार्टी, गोर्खा संस्था भन्नेको एक शब्द यहाँ छैन, एक शब्द छैन। शरम लाग्नुपर्ने तपाईँहरू। जातिको मुद्दा बनाएर राजनीति गर्नु त्यो जस्तो घिनलाग्दो कुरा केही न। आफू नेपाली भएर नेपाली भन्नु नसक्ने मान्छे कायर हो, धुर्त हो। मैले एउटा फेसबुकमा लेखेको थिएँ, फ्रिडम फाइटर्स चाहिँ के अरे देशको स्वातन्त्र्यको योद्धालाई फ्रिडम फाइटर भनिन्छ, देश बेच्नेलाई होइन भने मैले कसैको नाम लिएको थिएन। तर उहाँले मलाई लेख्नुभयो, उहाँ आफैले फेसबुकमा पनि भन्नुभयो कतिवटा साथले। मैले भनेको होइन नि, म किताब पढ्छु, किताब पढ्दा तपाईँ खुदले भनेको छ यो कुरो, तपाईँ खुदले भन्नुभएको रहेछ। यहाँ हेर्नुहोस्, म पढ्दैछु यहाँ। A bitterly disillusioned Khattiwada described the deceit that was practiced on the Sikkimese in 1973 to conclude. उहाँले के भनेछ? The sum total of whole sordid episode has been that we are today branded as leader who sold away our country. उहाँले भने, मैले भनेको कुरा होइन। देश बेचुवा भन्दैछ हामीलाई। A not very palatable competent for any political leader anywhere in the world. यो खालको कुनै विश्वमा पनि देश बेचुवाको यस्तो कहीँ संसारमा हामीलाई चाहिँ त्यस्तो खालको भयो भन्ने उहाँले खुदले भनेको यो किताब हो। मैले भनेको होइन, किताबले भनेको। मैले उहाँको नाम पनि लिएको थिएन। तर चोर के मुछ में तिनका भन्छ नि, त्यो हिन्दीमा एउटा मुहावरा छ, त्यसै उहाँको नामै नलि उहाँले मलाई दुनियाँभरको दोष लगाउनु भयो, चुनौती दिनुभयो, राष्ट्रद्रोहीको कुरा निकाल्नु भयो। म कुरा निकाल्ने थिएन, तर राष्ट्रद्रोही भन्ने शब्द उहाँले निकाल्नु भयो भने यो तपाईँले लेखेको, मैले त पढेको मात्रै, मैले त ज्ञान पाएको धेरै कुराहरू, धेरै किताबहरूमा छ यस्तो कुराहरू। के तपाईँले आफूलाई राष्ट्रद्रोही भन्ने? त्यसो भए र बेशक तपाईँप्रति मेरो कुनै तितोपन पनि छैन, कसैसँग पनि छैन। यो सिक्किम हाम्रो साझा सम्पत्ति हो। तपाईँ जस्तो अनुभवी मानिसले यस्तो खालको हरकत देखाउनु बहुतै दुःखदायक हो। र मैले गोर्खाको सम्बन्धमा मैले भने सिक्किमको कन्टेक्स्टमा
धारा 371F लाई बचाउनु हो भने सिक्किमिज अफ भुटिया लेप्चा ओरिजिन, सिक्किमिज अफ नेपाली ओरिजिनलाई रेकग्नाइज गर्छ। तर उयो गर्नु सक्दैन, गोर्खा हामीले भन्नु सक्दैन। अर्को कुरा के छ भने श्री आरसी पौडेलको विषय लिएर बहुत कुरा उहाँहरूले नै मलाई ठुङ्गी बस्छ। यो किताबले भनेको मैले भनेको होइन, यो त केबी राई सरले पनि पढेर सुनाउनुहुन्छ। र फेरि म भन्दैछु, आई वाज एक्युटली अवेर अफ द फ्याक्ट द्याट सुप्रिम कोर्टमा के अरे यो लेखक जिग्मेन काजी हुनुहुन्छ, जसले सिक्किम वेलफेयर ट्राइबल वेलफेयर एसोसिएसनको लागि खुब काम गरेको किताबमा देखाइएको छ। त उहाँले भन्नुहुन्छ, आई वाज एक्युटली अवेर अफ द फ्याक्ट द्याट पौडेल इन हिज पेटिसन had not asked for restoration of reserve seat for Sikkimese Nepali। खुल्ला छ त, खुल्ला सिक्किमिज नेपालीको लागि मैले भनेको कुरा विश्वास नगर्नुहोस्। अस्ति मैले कति खेप जजमेन्ट पढेर सुनाएँ, तर आज पनि लाटा सिधा गाउँको मान्छेलाई आरसी पौडेलको जसले सिक्किमको नेपालीको सिट भएकोलाई रेस्टोर गर्नु, पुनर्अवस्थामा राख्नु, एउटा पनि केस गर्नु भएन भनेर यही भनिरहेको छ त। तपाईँहरू बार पढेर यो किताबको रेफरेन्स दिनुहुन्छ। र यी कुराहरू र सँगसँगै तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, मैले तपाईँहरूलाई दोष देखाएर म केही नेतागिरी गर्नु छैन मलाई, तर मेरो समाज भणखालोमा नपरोस्, मेरो समाजमा विकृति नआओस्, अनेकता नआओस्, भाइचारा होस्, सद्भावना होस्, सब बुद्धिले चाहिँ राजनीति होस् भन्ने मेरो प्रयास हो। मलाई केही गर्नु छैन, मलाई जरुरी छैन यो थोत्रे यो राजनीति, जातिलाई घात गरेर राजनीतिको सिट मलाई सजाउनु छैन। र गोर्खा पार्टीहरूले आज तपाईँले हेर्नुहोस् भन्नुहुन्छ, थुप्रो कुराहरू भन्नुहुन्छ, राजनीतिक मर्यादाभित्रबाट राजनीति गरौँ न। 1999 मा याद छ त, जेकब खालिङज्यूले अस्ति यही पार्टीको उपचुनावमा भनेको छ त, खड्का दाईको गोठमा के गर्यो, आगो झन्डै लगाऊ, न्यौपाने दाजुको कोनी के भाइरल छ त जेकब खालिङले बोलेको भाषण। त्यति बेला तपाईँहरू सबै एकै ठाउँ थियो। 1999 मा छेत्री बाहुन नेवार अन्यहरूको घर तपाईँहरूले जलाउनु भयो, गाईको थुन काट्नु भयो, तपाईँहरूले पनि भन्नुहुन्छ, तपाईँहरू हुनुहुन्थ्यो। त गोर्खा समाज त्यति बेला नेवार छेत्री बाहुनहरूलाई अन्य अत्याचार हुँदाखेरि तपाईँहरूको मन किन दुखेन? यो कुरो मेरो प्रश्न आज भनेको होइन। श्री एनबी खतिवडाज्यूलाई सोध्नुहोस्, देवकोटा भवनमा जहाँ भारतीय गोर्खा परिषद सबै राजनीतिक पार्टीहरूलाई बोलाउँदा म कङ्ग्रेसको प्रतिनिधि भएको 2 दिनको सम्मेलन थियो, हुनुहुन्थ्यो स्वर्ग जीएम राईज्यू पनि हुनुहुन्थ्यो, विभिन्न योद्धाहरू। यस्तो दङ्गा फसाद भयो, विश्वमा कहीँ पनि भएको छैन होला। कालो कन्टिनेन्ट हप्सीको देशमा पनि यस्तो भएन होला। सिक्किममा जातीय घृणाले यति बिघ्न सताइयो मान्छेलाई। हजुर, गोपाल गुरुङको किताबहरू बाँड्यो, भेदभाव ल्याइयो। त्यति मात्रै होइन, सरकारले रोस्टर सिस्टम ल्यायो, नेवार बाहुन छेत्रीलाई अलग्गै गर्यो। आजसम्म एउटा एकै सिक्किम सब्जेक्ट भएको हामी सबै सिक्किमे जनता हुँदै पनि नेवार बाहुन छेत्रीलाई रोस्टर सिस्टम लगाएर आजसम्म अन्य अत्याचार गर्नुभयो। तर खतिवडा साहब त्यति बेला तपाईँ त्यो सरकारको एडिसनल एडभोकेट जेनरल हुनुहुन्थ्यो। हजुर, जीएम राई साहब जो आज तपाईँहरूको आइडल हुनुहुन्छ, उहाँको नाममा त एसडिएफ पार्टी त पञ्जीकृत रेजिस्ट्रेसन भएको छ इलेक्सन कमिसनमा। गोले साहब पनि त्यहाँको मन्त्री हुनुहुन्थ्यो, जेकब साहब पनि त्यहाँको पञ्चायत हुनुहुन्थ्यो। हजुर, आजसम्म तपाईँहरूले जनतासँग क्षमा पनि याचना गर्नुभयो। त गोर्खा आज तपाईँलाई जरुरी थियो भने त्यो दिन गोर्खा किन हुन सक्नु भएन? अन्य अत्याचारको लागि एक शब्द किन उठ्न सकेन? रोस्टर सिस्टम यत्रो हुँदाखेरि तपाईँ वकालत गर्ने मान्छे एउटा पिएल लगेर तपाईँले किन हाल्नु सक्नु? ओल लजले सिक्किम सब्जेक्टलाई रेकग्नाइज गर्छ भने जातको आधारमा कसरी पन्छायो भने किन भन्नु सक्नु भएन? आज तपाईँले हामीलाई, मलाई जाति घाती राष्ट्र विरोधी, शरम लाग्नु पर्ने हो। तपाईँहरूलाई शरम लाग्नु पर्ने हो। अझै एकता मैले फुटाएँ, कागज बाँड्नुहुन्छ, गोस्पेल बाँड्नुहुन्छ, नेपाली जातिलाई नेपाली भने विदेशी भनेर कमजोर गरिब दुखीको दिमाग चाट्नुहुन्छ। कोही नेपाली विदेशी होइन, यिनीहरूको कुरामा भड्काउमा जाने कोही छैन। हामी सिक्किमे मूलको नेपाली हौँ। भारतीय हुनुभन्दा हामी सिक्किम सब्जेक्ट हौँ। सिक्किम सब्जेक्टमा सिक्किमिज नेपाली हो।
हाम्रो छोकेले हामीलाई रेकग्नेसन दिएको छ। त्यो कुरोलाई भारत सरकारले मानेको कारणले यी अघि मैले देखाएँ भारत सरकारको डकुमेन्ट हो यो, फाइनेन्स मिनिस्ट्रीको। मलाई सिक्किमिज भनेर आइडेन्टिफाई गरिरहेछ। हाम्रो खतिवडा साहबले पनि अहिले इन्कम ट्याक्स एक्जेम्सन सिक्किमिज भएर गरेछ, गोर्खा भनेर भनेको छैन, जातको कुरालाई भनेको छैन। तपाईँहरूले हाम्रो समाजलाई नबिगारिदिनुहोस्। राजनीति सबैको स्वतन्त्र हो। जातिलाई मारेर आफ्नो मातृत्वमा म नेपालीको छोरा हुँ भन्नु नसके कायरहरू तपाईँहरूले आफ्नो जातिलाई अझै बिगार्नुहुन्छ। हामी कमजोर छौँ। तपाईँहरूको कारणले सोना मङ्दीले इमिग्रेन्ट लेख्छ, केबी राई बहुत राम्रो नेता रहेछ, किन लेख्दैन? किन लेख्दैन? तपाईँले विदेशी नेपाली विदेशी भन्नुहुन्छ। सोना मङ्दीले के भन्यो? इमिग्रेन्ट भन्यो। एओएसएसले के भन्यो? विदेशी भन्यो। तपाईँहरू तीनजना नाच्नुहोस् न अङ्गालो मारेर। किन नाच्दैन? अरे विदेशी भन्यो त मलाई, विदेशी मलाई भन्यो। ताकत छ भने आज खतिवडा साहब तपाईँ बिजेपीको नेता हुनुहुन्छ, सोना मङ्दी पनि बिजेपीकै एडभाइजर हुनुहुन्छ, तपाईँहरूको गठबन्धनको सरकार छ। मलाई लु विदेशी भन्यो, म एक्लै च्यालेन्ज गर्छु, हामी सिक्किमे नेपाली हो, लु गर्नुहोस् त। ताकत छ भने देखाउनुहोस् सरकारको सबै ताकत। छोडेर जानु परेछ भने म जाइदिउँला, होइन भने भारत सरकारले जुन दिन 14 तारिक अप्रेल 1975 जुन चाहिँ रेफरेन्डम गर्यो, गर्दा तपाईँहरूले हामीलाई धोका गरेको छ। हामी भन्छौँ यो मौलिक अधिकार हो, ह्युमन राइट हो, स्वतन्त्रको लागि बोल्नु सकिन्छ। हामी देशको विरोधी होइनौँ, देशको स्वदेशी हौँ, कानुनभित्र बात गर्न चाहन्छौँ। हामीलाई कसैको इतिहास पढ्ने जरुरी छैन। सिक्किमे, भोटे, लाप्चे नेपालीलाई कसैको इतिहास पढ्ने जरुरी छैन। हामीलाई 371F धारा जुन हाम्रो लागि जन्मियो 26 अप्रेल 1950 त्यसले शासन गरेको भित्रमा हामी बस्न चाहन्छौँ। हामीलाई गुमराह नगरियोस्। र भारतमा बस्ने जति पनि गोर्खा समुदायमा हेर्नुहोस्, सबैको हाम्रो सौहार्द छ, मैत्री छ, मित्रता छ। हामी उहाँहरूको लागि हरेक कुराको लागि हामी तयारी छौँ। तर यसलाई जब हामीले 8 मई 1973 को हाम्रो सम्झौता मान्छौँ भने हामी कहाँ पुग्छौँ? सोच्नुहोस् तपाईँ आफै, खतिवडा साहब, गोर्खा साहबहरू, तपाईँहरू सोच्नुहोस्। तपाईँहरूको चुनौती यो हो, 371F के अरे जमरे माटोले उखाल्नु चाहनुहुँदैछ। यो पुरानो 8 मई 73 को चाहनुहुन्छ। अगर त्यसलाई उखाल्यौँ भने, सम्झ्यौँ तपाईँहरूले भने जस्तो हामी सबै गोर्खा भयो भने हामीले पाउने केवाला छ? केवाला छ? आसामको 1 लाख त डिटेन्सन क्याम्पमा हाले त गोर्खालाई, किन नहालेको? भारतीय भनेर किन नहालेको? आज दार्जिलिङको साथीभाइहरूलाई कति अन्य अत्याचार छ, कति अत्याचार छ। गोर्खा हो त उहाँहरू, तर उहाँलाई हामीले सहयोग दिनुपर्छ। हामी नै घरमा कचेडा गरेर हामी बिचमा यो खालको 73 मा पनि भयो, अहिलेसम्म यो आइरहनु बहुत दुःख लाग्दो कुरो हो। र कोनार साङमा साहबले पनि जो गरिदिनु भयो, एकदमै मेरो व्यक्तिगत तर्फबाट उहाँलाई सलाम गर्छु र उहाँलाई पनि शुभकामना दिन्छु। र विशेष वाइटी साहबले पनि मलाई अस्ति एउटा पत्रकार गरेर एमएलए गान्तोकले प्रश्न गर्नुभयो, तिम्रो चाहिँ के अरे पुर्खाको म च्यान खोताल्छु भनेर। अस्ति अर्को प्रवक्ताले पनि भनिदिनु भयो, म हिन्दू हुँ, मेरो च्यान हुँदैन। तर तपाईँलाई, तपाईँको जानकारीको लागि, म फेक डकुमेन्टवाला होइन। तपाईँलाई चिहान चाहियो, मेरो पुर्खाको चिहान चाहियो भने सिङताम तपाईँदेखि नजिक छ। आज आरटिआई गर्दा हुन्छ, तपाईँहरूले, सरकार तपाईँको छ। सिङताममा सबैलाई चिहान बनाइदिने, हजारौँ मान्छेहरूलाई जलाइदिने, मुर्दा घाट दान गर्ने चाहिँ मेरो आमाको आमा, मेरो आमा, मलाई जन्म दिने आमा, उहाँको आमा सावित्री देवी घिमिरेले दिएको। तपाईँ आरटिआई गर्नुहोस् या कोही पुरानो मान्छेलाई गएर सोध्नुहोस्। र सिङताम बजार चाहिँ माथि मन्डी बजारदेखि तल खोलासम्म चाहिँ कर्णबहादुर घिमिरे मेरो आमाको आमाको हो भने मेरो बाउको बाउ जमान सिंह बस्नेतले चाहिँ 1948 मा राजाको भनाइले त्यति बेला हिन्दूलाई जलाउने ठाउँ नहुँदा ऊ यहाँ तल जालीपुलको मुर्दा घाट छ नि, थुप्रैको च्यानहरू छ, थुप्रै लाखौँ हजारौँको जला हुन्छ त्यहाँनिर।
अहिले पेन्डेमिकका भर्खर पनि अहिले लास्ट लग्यो कोभिडको देहान्त भएको त्यो दाह संस्कार गर्ने घाट मेरो बाजे जमानसिंह मेरो बाउको बाउले दान गरेको आज पनि आरटीआई गरेर फरेस्ट डिपार्टमेन्टमा एमएलए साहबले हेर्दा हुन्छ 1952 को रेकर्डमा आज पनि त्यो गरिब मान्छेले झोपडी बनाएकोदेखि लिएर माथिसम्म बहादुर सिंह बस्नेतले दान गरेको कुरा आज पनि छ फरेस्ट डिपार्टमेन्टलाई गरिबहरू बसेको छ बहादुर सिंह बस्नेत चाहिँ मेरो बाउ चाहिँ माइला हो उहाँ जेठा हो र हामी फेक डकुमेन्टको मान्छे होइनौँ र तपाईले पनि थुप्रो भिडियो गर्नु हुँदैछ तपाईँ भिडियो गर्ने जरुरी छैन नि तपाईँ त जनप्रतिनिधि हो नि जनप्रतिनिधि तपाईँ एकजना अर्को भूतपूर्व प्रतिनिधि भएपछि तपाईँले जनमत पाएको मान्छेहरू भनेपछि जनताको सरोकारसँग तपाईँहरू जिम्मेवारी व्यक्ति हो भोट पाइसकेको मान्छे हो तपाईँको त्यो भिडियो गर्ने ठाउँ चाहिँ हो माथि सिक्किम विधानसभा छाती ठोकी ठोकी तपाईँले भन्नुहोस् न किन यो एउटा टिक्रिक्कै एउटा भिडियो गरेर कसैलाई त्यहाँ भाइलाई एकजना हाम्रो यो भाइ म गाउँको भाइ हो चिन्छु त्यो विकास भाइ उहाँलाई एफआइआर भएको छ भनेर उहाँ पनि एसएनपीपी को क्यान्डिडेट हुनुहुन्थ्यो अस्ति चुनावमा बिचरा हार्नुभयो नभए तपाईँ जस्तै एमएलए हुनुहुन्थ्यो र उहाँको स्वतन्त्र हो र फेक आइडीलाई पनि म धन्यवादै दिन्छु उहाँले जो कुरा गर्नु हो नि सरकारले सबै पत्रकारहरूलाई गाँच्दैछ स्वतन्त्र उहाँहरूको थिच्दैछ भन्छ फेक आइडीले यस्तो कुराहरू नलेखिकन के गरोस् प्रजातन्त्र मरेपछि त फेक आइडीले लेख्छ नि त जेन्युन कुरा डकुमेन्ट पछारेको छ त्यसमा न्याय होस् भन्ने मागेको छ अरू फाल्तु कुरो त छैन र यस्तै कुराहरू छन् र बीजेपी आजको बीजेपी वर्तमान बीजेपीलाई म यही कुरा भन्न चाहन्छु श्रीमान अब यत्रो ठुलो नेता उहाँले हिजो कि अस्ति भिडियो गरेर मेरो नामै तोकेर उहाँले भनेकोले गर्दा मैले आज बोल्नु कर लाग्यो म कसैलाई मन दुखायो भने पनि म क्षमा पनि चाहन्छु कसैको मन दुखाउन चाहदिनँ तर सत्य कुरा झुट कुरा बोल्ने मेरो आदत छैन र कसैलाई जातको भावनामा लुटेर मलाई राजनीति सदाउनु पनि छैन र उहाँहरू आज के अरे सोनाम वाङदी साहब पनि जसले नेपाली चाहिँ इमिग्रेन्ट हो यिनीहरूलाई ट्राइबल दिनु हुँदैन इमिग्रेन्टलाई कसरी ट्राइबल दिने भारत सरकारलाई लेख्ने पनि बिजेपीमै हुनुहुन्छ डिस्ट्रक्सन अफ सिक्किम खुब ठुलो कुरा गर्नुहुँदै थियो अस्ति किताब चाहिँ हातमा अर्कै थियो नाम चाहिँ डिस्ट्रक्सन सिक्किम एमएलए साहबले हेर्नु भने चाहिँ त्यो अर्कै किताब थियो फ्रड के पीकेसी के लेखेको किताब थियो तर तपाईँले डिस्ट्रक्सन अफ सिक्किममा किन उठाएन आवाज भनेर भन्ने प्रश्न मलाई राख्नु भएको थियो आज तपाईँ आफै हेर्नुहोस् 25 वर्षको शासनमा किन उठाएन भारत बस्नेतले 25 वर्षको मन्त्रीहरू नै तपाईँसँगै छ त आज बिजेपीमै छ तीनवटा एकदम ठुल्ठुलो मन्त्रीहरू तपाईँको पार्टीमा छ सोनाम वाङदी साहबले नेपालीलाई ट्राइबल दिनु हुँदैन किनभने इमिग्रेन्ट हो भनेर धुमधाम विरोध गर्नेहरू फेरि खतिवडा साहब पनि त्यहीँ हुनुहुन्छ बिजेपीमा हुनुहुन्छ हेर्नुहोस् यो के हो नाटक कस्तो राम्रो नाटक छ हेर्नुहोस् त बिजेपीमा कति राम्रो नाटक छ केन्द्रको बिजेपीलाई मैले भन्नु चाहेको होइन तर सिक्किममा चाहिँ हालत यस्तो छ विधायकहरू महोदयहरूको नेताहरूको कि उहाँहरू जनतामा जाँदा चाहिँ यसले इमिग्रेन्ट बनायो विदेशी बनायो भन्ने अर्कोले यो गोर्खा बनायो हामी भोटे लाप्चेलाई यसो गर्दैछ भन्ने तर पार्टीको स्वार्थमा सत्तामा छ नि त सत्ता र स्वार्थको लागि हेर्नु तपाईँहरूलाई कोही घिन लाग्दैन नत्र भने तपाईँहरूकोमा सिद्धान्त छ मोरलिटी छ एथिक्स छ भने नरबहादुर खतिवडासँग कसरी काम गर्नु भने सोनाम वाङदीलाई हुनुपर्ने सोनाम वाङदीलाई पनि हुँदाखेरि नरबहादुर खतिवडालाई कसरी भन्नुपर्ने आज फेरि गोर्खाले उहाँहरूलाई प्रशंसा गर्नुहुन्छ भने सबभन्दा पहिला आफ्नो मर्यादालाई चिन्नुहोस् आफ्नो नैतिकतालाई चिन्नुहोस् मोरलिटीभित्रमा पोलिटिक्स गर्नुहोस् सिद्धान्त नैतिकताविहीन चरित्रविहीन राजनीतिको टुङ्गो हुँदैन त्यसले विनाश गर्छ हामी बहुत अघि नै मैले प्रथम कुरै भने आमालाई बहुत सतायौँ हामी तपाईँ सबै खतिवडा साहब सोनाम वाङदी साहब सबै अघि केबी राई साहब अन्यहरू सबैजना हामी सबै सिक्किमे हौँ हामी सिक्किमे हौँ भारत सरकारले चिनिसक्यो हामीलाई सिक्किमिज भनेर भन्यो भने आज हामीले यो कुरालाई किन विभाजनमा लाने किन एकअर्कामा लड्ने किन एकअर्कामा षड्यन्त्र गर्ने सिक्किमे भएर बाँचौँ यो सिक्किम आमाको आँसु पुछौँ तपाईँ जस्तो व्यक्ति अनुभवी व्यक्ति एउटा चिफ सेक्रेटरी रिटायर्ड सेक्रेटरी एउटा अनुभवी नेता के अरे सिक्किमको आन्दोलनकारी नेता उहाँहरू जस्तोको अनुभवले
मार्गदर्शन दिएर हामीलाई त अँगालो मार्नुपर्ने हो। तपाईँहरूको परिवारको सदस्यलाई हेर्नुहोस्, आफ्नो छोरा नातिहरू एक सहायक राम्रो भएछ भने उहाँहरूको हालतलाई हेरेर यो खालको शब्दहरू, यो खालको भिडियो कन्फरेन्स गरेर तपाईँहरूलाई केही लाभ हुनेवाला छैन। र आफ्नो परिवारका नानीहरूको इज्जतलाई हेरेर पनि तपाईँहरूले यस्तो काम नगरिदिनुहोस् भन्ने म अनुरोध गर्छु। र यी कुराहरू सबैलाई राखेँ, सबै जनता जनार्दनलाई राखेँ। र मैले कङ्ग्रेसको अध्यक्ष पदबाट मैले इस्तिफा दिएँ, स्वीकृति पनि भयो। म राजनीति गर्छु या गर्दिनँ त्यो अन्य कुरो हो, तर म समाज, मेरो सिक्किम धरती मेरो मातृभूमि हो, तपाईँ हामी सबैको मातृभूमि हो। र यसको हामी एउटा सिक्किमेली समाज छ। यो समाजप्रति कसरी हुन्छ, विकृतिलाई, नराम्रो कुरालाई म नराम्रो भन्ने मेरो आदत छ, चाप्लुसी गर्ने आदत छैन, सिधा बोल्छु। र त्यसमा तपाईँहरूलाई कतिजनाले मलाई कस्तो अन्दाजको कुराहरू, मैले 80,000 नागरिकताको विरोध गर्दा सङ्ग्राम सरकारमा मैले त केही भनेको थिएन नि बाबा, मैले 5 रुपियाँ फर्म भरेको छुइनँ, म 73,431 मा म छुइनँ, आज पनि भनेको। तर त्यति बेला मैले भने इट विल एन्डेन्जर द आइडेन्टिटी अफ ओरिजिनल सिक्किमिज, ओरिजिनल सिक्किमिजहरूलाई खतरा हुन्छ, आइडेन्टिटी, अस्तित्व। आज केस छ त, त्यो मेरो गल्ती हो। मैले त सरकारलाई बाटो देखाउनु गयो, मैले विरोध गरेको होइन नि, म गल्ती हुँदैछ भनेको त्यति त पाएँ नि। आज किसिम किसिमको लान्छना लगाएर मलाई अरे दुनियाँभरको, तपाईँहरू गोर्खा पार्टी गर्नुहोस् न, तपाईँलाई मेरो केही भन्नु छैन, केही भन्नु छैन, तपाईँहरूको स्वातन्त्र हो। र म पनि सिक्किमे नेपाली भएर मेरो अधिकारभित्र बस्ने मेरो स्वातन्त्र हो। र मेरो सिक्किमका दाजुभाइहरू गुमराह हुँदैछन् भने सचेत गर्ने मेरो एउटा जिम्मेवारी पनि हो। त्यति भित्रबाट मात्रै मैले बोलेको। त्यसलाई तपाईँहरू सबैले अन्यथा नलिदिनुहोस्, तपाईँहरू सबैको भलो होस्, सिक्किम आमाले तपाईँहरू सबैलाई सद्बुद्धि दियोस् भन्ने कामना सबैसँग गर्छु। र जो कङ्ग्रेसमा म रहँदा दुःख सुखले जति पनि मेरो साथीभाइहरूले मलाई सहयोग दिनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र जति पनि सहयोगी बाहिर बसेर शुभचिन्ता गर्नुहुन्थ्यो, मलाई बहुत हौसला दिनुहुन्थ्यो, तपाईँहरू सबैलाई म हार्दिक तपाईँहरूलाई धन्यवाद दिन्छु। र आज यो पेन्डेमिकको समय छ, हामी एउटा महामारीको चपेटमा छौँ, हाम्रो जिन्दगी नै खतरा अवस्थामा छ। र यति बेला सरकार, विशेष हाम्रो सरकार, जनताले चुनेको सरकार हो, उहाँहरूको ठुलो जिम्मेवारी छ। सबैभन्दा ठुलो जिम्मेवारी म देख्दाखेरि कमसेकम मानवताभित्रबाट शासन गरिदिनुहोस्। सरकारलाई म यति भन्न चाहन्छु, सरकारले कमसेकम स्वास्थ्य उपचार, स्वास्थ्य सेवा त एउटा मानवताको भित्र दिनुहोस्। जसरी म्याडम, उहाँ मुख्यमन्त्रीका म्याडमको लागि उहाँनिर मिन्तो ग्याङलाई कोभिड केयर सेन्टर बनाइन सक्छ भने गरिबको जिन्दगीको पनि त्यति नै महत्त्व छ। त्यही गरिबले भोट हालेर आज तपाईँ मिन्तो गाङमा बस्ने औकात दिएको, त्यो गरिबको भोटले भने आज गरिब तडपेर मर्दैछ, गरिबलाई गरिबीले मार्दैछ, एकातिर महँगाइले मार्दैछ, अर्कोतिर। र जतिको कृष्णमाया म्याडमको जिन्दगी महत्त्व छ भने गरिबको जिन्दगी पनि त्यत्तिकै महत्त्व छ। र कमसेकम मानवताले त शासन चलाइदिनुहोस्। र यति बेला नै तपाईँले हजारौँ सैकडौँको सङ्ख्यामा कर्मचारीहरूलाई पेन्डेमिकको बेलामा ट्रान्सफर गर्नु, त्यो मानवता होइन, त्यो मानवता होइन। कमसेकम हेर्नुहोस्, यति बेला हामी आफ्नो जिन्दगी बचाउनु, तपाईँ खुदैले लकडाउन गर्नुहुन्छ, कन्टेनमेन्ट जोन गर्नुहुन्छ भने तपाईँ खुदैले चाहिँ एउटा इम्प्लोइलाई, एउटा मामुली इम्प्लोइलाई पर बरबोटेर काब्रा बोटे तपाईँले गर्नुहुँदैछ। यो गर्दिनँ भनेर तपाईँले बार बार जनताको अगाडि भन्नुभएको थियो। आज हजारौँको सङ्ख्यामा यस्तो हुनु बहुतै दुर्भाग्य होस्। र सरकारलाई म यति नै भन्छु, कानुनको कुरामा म जान्दिनँ, म कानुन पढेको पनि छैन, संविधानको कुरा म जान्दिनँ, तर मानवताभित्र त म भन्छु एउटा मान्छे हुँ, मान्छेको चित्त हुन्छ, मान्छेको मन हुन्छ, मान्छेको मनले गर्दाखेरि नै झरना, स्वर्गीय झरना राईको बाबाले रुएको भिडियो देख्दा चाहिँ मैले कङ्ग्रेसको अध्यक्ष पदलाई पनि त्याग्नु मेरो हृदय मानेन, मलाई नेतागिरी गर्नु मानेन। र त्यस्ता गरिब, लाचार, निमोखा, कमजोर मानिसहरूको लागि कमसेकम मानवताको भित्रमा तपाईँले शासन चलाइदिनुहोस्, सेवा गरिदिनुहोस्। र यो बेलामा भिक्टिमाइज ट्रान्सफरहरू नगरिदिनुहोस्। मान्छेलाई त्यसै पनि स्ट्रेस छ, त्यो माथि पनि अझै यो खालको सताउनु भने तपाईँहरूकोमा मानवता छैन। मानवतालाई राखेर शासन चलाइदिनुहोस् भन्ने बिन्ती पनि गर्दै, सबै सरकारले यो कुरालाई सुनिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै यहाँ तपाईँहरूदेखि बिदा लिन्छु। र फेरि पनि समाजमा देखा परेका कतिपय कुरा, मलाई लागेको कुराहरू
जनता जनार्दन आदरणीय जनता जनार्दनको अगाडि म राख्नेछु। धन्यवाद आजलाई।